दर्शकबिन, यतिखेर हामीसँग किरात राई सुम्निमा सङ्घ केन्द्रीय उपाध्यक्ष कमला राई हुनुहुन्छ। उहाँसँग हामीले सुम्निमा सङ्घले के कस्तो काम गर्छ र सुम्निमा सङ्घ भनेको के हो भन्ने विषयमा कुराकानी गरेका छौँ। यो भिडियो हेर्दै गर्नुहोला। आजभोलि के गर्दै हुनुहुन्छ, सुम्निमा सङ्घको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, नमस्कार, धन्यवाद। म कमला राई, किरात राई सुम्निमा सङ्घको अहिले म उपाध्यक्ष छु। किरात राई सुम्निमा सङ्घ भनेको चाहिँ किरात राई यायोखाको भातृ सङ्गठन हो। किरात राई यायोखाको 19 भाषिक संस्था र 8 भातृ संस्थामध्येमा किरात राई सुम्निमा सङ्घ पनि किरात राई यायोखाको भातृ सङ्गठन हो। किरात राई सुम्निमा सङ्घ 2062 साल भदौ 2 गतेदेखि इटहरी उपमहानगरपालिकाको वडा नम्बर 6 त्यतिखेर वडा भन्ने चलन थिएन, प्रारम्भिक कार्य समिति भनिन्थ्यो। प्रारम्भिक कार्य समिति यायोखाकै माधातमा रहेर किरात राई सुम्निमा सङ्घ भनेर हामीले गठन गरेको हो। यो चाहिँ किरात राई यायोखाकै जस्तो आफ्नो संस्कार, संस्कृति, भाषा, लिपि, धर्म, वेशभूषाको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हामीले गठन गरेको हो। त्यतिखेरको अध्यक्ष मणि दास राई, सल्लाहकारहरू कुबेरबहादुर राई, स्वर्गीय कुबेरबहादुर तथा स्वर्गीय कर्णबहादुर राई, हाल जीवित रहनुहुने कमल राई, स्वर्गीय जीविलुनहरूको उपस्थितिमा चाहिँ हामीलाई भातृ सङ्गठन चाहिन्छ भनेर गठन गरिदिनु भएको हो। संस्कार संस्कृति जो आफ्नो जन्मस्थलमै बसिरहने राईहरू छन् उहाँहरूलाई त आवश्यक छैन, किनभने पुर्खाहरू त्यहीँ हुनुहुन्छ, त्यहीँको बोलीचाली, त्यहीँको वेशभूषा लय लवस भएको हुनाले आवश्यक छैन। तर हामी राई लिम्बू जाति जनजातिहरू भनेको अहिले पो केही विकास भएर राजनीतिमा पनि छिरिरहनु भएको छ, उहाँपट्टि म गर्व गर्दै उहाँलाई धन्यवाद भन्न चाहन्छु। पहिला त राजनीति गर्ने खुबी सायद थिएन होला, विदेश जाने चलन थियो, विदेश जाने, युके, हङकङ, इन्डिया जाने, पेन्सन हुने, अनि सहरतिर बस्ने क्रम हुँदै जाँदाखेरि हाम्रो वेशभूषाहरू, हाम्रो संस्कारहरू, भाषाहरू बिस्तारै त्यसरी नै लोप हुँदै गयो एउटा कुरा। अर्को कुरा चाहिँ जब देश पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि एउटा भाषा एउटा वेश भन्ने खालको एउटा नाराका साथ नेपाली भाषा मात्रै बोल्नुपर्ने, नेपाली भाषामा मात्रै सबै कामकाजहरू हुनुपर्ने भइसकेपछि त्यसरी पनि हाम्रो एक त राज्यको षड्यन्त पनि भयो, त्यसरी हाम्रो संस्कार संस्कृति लोप हुँदै गइसकेपछि जब 2046 सालमा देशमा प्रजातन्त्र आइसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालोमा सबै जात जातिले आफ्नो आफ्नो वेशभूषाहरूको लागि आफ्नो आफ्नो जातीय संस्था दर्ता गरेर चलाउनु पाउँछ भनेर चाहिँ उहाँले घोषणा गरिसक्नु भएपछि 47 सालमा किरात राई यायोखा भनेर हाम्रो दर्ता भएको हो। त्यसपछिबाट बिस्तारै यायोखालाई सहयोग पुर्याउनको लागि भातृ सङ्गठनहरू, भाषिक सङ्गठनहरू पनि हामी दर्ता हुँदै गयौँ। र हामीले सुम्निमा सङ्घले के गर्यो त अहिलेसम्म भन्दाखेरि सुम्निमा सङ्घले चाहिँ धेरै काम गरेको छ। त्यतिखेरको केन्द्रीय अध्यक्ष डाक्टर सुमाया राई हुनुहुन्थ्यो, उहाँले बैठक बसेर यो जो मैले लगाएर छु सिटको साडी, यो ढाकाको सल अनि सेतो पछ्यौरा मखमलको चोलो चाहिँ हाम्रो पहिलाको पुर्खाहरूले लगाउँदै लिएको हो, त्यो चाहिँ हामीले अनिवार्य गर्नुपर्छ भन्नुभएपछि हामीले इटरीको सुम्निमा सङ्घले यो वेशभूषामा एकीकरण गर्नुपर्छ। अब त्यतिखेर चाहिँ गुन्यु लाउने त गुन्यु लाउने, कसैले ढाकाको लाउने, कसैले कस्तो हरियो लाउने, कसैले पहेँलो लाउने, त्यो चाहिँ एकीकरण भएन भनेर हामीले यो छिटको साडी चाहिँ
हामीले हाम्रो आफन्तहरू युके हङकङ जहाँ जहाँ हुनुहुन्थ्यो हामीले यतैबाट पठाउँथ्यौँ। मेरै छोरा सन्जीव राई अहिले क्याप्टेन छ, उससँग पनि मैले धेरै यो साडीहरू पठाएँ। अनि त्यसो गरेर देश विदेशमा सुनसरी मात्रै नभएर नेपालको यो छिमेकी जिल्लाहरू जस्तो मोरङ, भोजपुरमा धेरैपल्ट प्लेनमा हालेर उताको यायोखासँग कन्ट्याक्ट गरेर यो छिटको साडी हुनुपर्छ भनेर चाहिँ सबैतिर हामी सुम्निमा सङ्घले नै यो प्रचार प्रसारका साथै सेल गरेर भनौँ न चाहिँ अहिले चाहिँ धेरै एकीकरण आएको छ। तपाईँहरूले पनि देखिरहनु भएको छ, उधौलीमा छिटको साडी नै लगाएको देखिन्छ। त्यसो गरेर सुम्निमा सङ्घले यो थैलीहरू पहिला चलन थिएन, यो मैले लगाएको छु यो नौगेरीहरू हामीले यो चेप्टे सुनहरू पहिले मैले चेप्टे सुन चाहिँ लगाएको छुइनँ, चेप्टे सुनहरू शिरफुलहरू हामीले अब सस्ताबाट सुनैको चाहिँ बाँड्न नसकिने भएको हुनाले हामीले झापातिर गएर त्यतिखेर यो सुनभन्दा कम छैन भन्ने पनि त्यति निक्लिसकेको थिएन। हामीले झापातिर गएर त्यो सुनभन्दा कम छैन भन्ने खालको गहनाहरू पनि लगाएर अब हाम्रो जो नृत्य टोलीहरूलाई चाहिँ लगाइदिएर नृत्यमा हिँडाउने गर्थ्यौँ। त्यो देखेर अहिले चाहिँ धेरैले हाम्रो वेशभूषाहरू लगाउनु भएको छ। त्यसैमा अब म चाहिँ गर्व गर्छु, हामीले जति कोसिस गरौँ हाम्रो कोसिस सफल भएको छ, त्यसमा चाहिँ म चाहिँ गर्व गर्छु। जुन झुन्डाउनु भएको छ त्यो के हो र त्यसको महत्त्व के हुन अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद। यो मैले झुन्डाएको यो यसलाई चाहिँ धाजुरी भनिन्छ है, यसलाई धाजुरी भनिन्छ, यसलाई चाहिँ पेचुरी भनिन्छ। अनि यो त यो मचुङ्गो हो, यो बिनायो होइन, यो बिनायो मचुङ्गो यो धाजुरीहरू चाहिँ प्राचीन कालमा चेलीबेटीले माइतीलाई मायाको चिनो जस्तो माइती कहीँ जाँदै हुनुहुन्छ लु दाजु यो मेरो हातको चिनो है भनेर चाहिँ यो धाजुरी चाहिँ दिने चलन थियो भने यो बिनाए मुचुङ्गो चाहिँ माइतीले आफ्नो हातले तासेर लु बहिनी तँलाई यो मैले चिनो दिएको है भनेर चाहिँ बिहादी गर्ने चलन थियो। अनि यो चाहिँ वाबु चिन्डो, यो चाहिँ हाम्रो जन्मेदेखि मरेको दिनसम्म चाहिने यो हाम्रो पवित्र फल हो। यो हाम्रो चुल्हा पूजा गर्दाखेरि पनि यो त सानो छ, यो त एउटा सजावटको लागि हो, ठुलो हुन्छ आफ्जीवी। चिन्डोको छवटा नाम छ होइन, छवटा नाममध्ये त्यो त्यतिकै टिपेर ल्याएको चिन्डो त्यसको मुख काटेर पानी लाएपछि त्यसलाई सोलैवा होइन, अनि त्यसको पानी लगाइसकेपछि अथवा जाँड खास गरिकन हाम्रो जाँड रक्सी चाहिँ त्यो सोलैवामा राख्नुपर्छ। अनि त्यो सोलैवा चिन्डोमा जाँड लगाएपछि सोलैवा त्यसको मुखमा हरियो केराको पत्ता राखेपछि साँगादी, यसरी धेरैवटा नाम हुन्छ त्यो एउटै चिन्डोको। यो चाहिँ हाम्रो पवित्र फल हो, हामी मर्दाखेरि पनि यो नै चाहिन्छ। सारीको छिटको बुढीको तल जो पैतालाले टेक्ने ठाउँमा चिन्डोको बुट्टा लगाएर साथीहरूले बेचेको तथा किनेर ओरेको पनि देखिएको छ धेरै पहिलादेखि। अनि हामीहरूले चाहिँ त्यसरी हाम्रो पवित्र फलको चाहिँ अपमान नगरौँ भनेर मैले पटक पटक बोलेको छु। र किराँत र यायोखाको एउटा वार्षिक पत्रिका निप्सुङमा पनि मैले लेखेको छु, निप्सुङमा पनि मैले हाम्रो पवित्र फल चिन्डोलाई चाहिँ अपमान नगरौँ, त्यसलाई अविलम्ब बन्द गरौँ भनेको छु। र हामीले पसल पसललाई पनि भनेको छौँ यस्तो नबेच्नुहोस् भनेर, र कसै दिदीबहिनीहरूले पनि किनेर त्यसरी आफ्नो पवित्र फलको चाहिँ अपमान हुने गरी टेक्ने गरी नओरिदिन पनि म यहाँनेरि निवेदन गर्दछु। र सलमा लगाएर ओर्न सकिन्छ, चोलोमा लगाएर भेषमा लगाएर के अरे यो गलबन्दीमा लगाएर ओर्न सकिन्छ, तर त्यो आफ्नो पैतालाले टेक्ने ठाउँमा चाहिँ कसैले पनि नओरिदिनु होला र नबेचि पनि दिनु होला। मैले निहरूको घरमा चाहिँ चुल्हा देखिन्छ, त्यसको अर्थ के होला अलिकति प्रष्ट पारिदिनुहोस् न। हाम्रो राईहरूको चाहिँ हाम्रो मन्दिर नै चुल्हा हो, हुन त हामी पाठ पूजा पनि गर्छौँ तर हाम्रो विशेष गरेर चुल्हा नै ठुलो हुन्छ।
हाम्रो जस्तो आर्यनको लिखित वेद हुन्छ होइन, हाम्रो राईहरूको चाहिँ मुन्दुम नै वेद हो। यसको पनि इतिहास धेरै छ, अब यो आधी घन्टामा हामी सबै कुरा गर्न त भ्याइँदैन। हाम्रो तिन चुलामा चाहिँ हरेक शक्ति हुन्छ, हरेक शक्ति हुन्छ। हामीले जन्मिँदाखेरि पनि, बच्चाहरू जन्मिँदा पनि त्यो चुलामा इन्ट्री गर्नुपर्छ, मतलब प्रवेश गराउनुपर्छ। बुहारी ल्याउँदा, ज्वाइँ आउँदा पनि यो हाम्रो फलाना पाक्षाको चाहिँ आजबाट हाम्रो ज्वाइँ अथवा हाम्रो बुहारी, हाम्रो नाति नातिना है, यसलाई दोष दोषण नदिनु भनेर चुलामा बक्साउनुपर्छ हाम्रो मुन्दुमबाट, होइन भने दुःख बिमार हुने हुन्छ होइन। हामी मरेको दिन पनि चुलाबाटै हामीलाई बखन गरेर निकालेर चाहिँ हाम्रो आत्मालाई बाटो लगाउनु पर्ने हुन्छ, होइन भने हाम्रो आत्मा भड्किन्छ। हाम्रो छोरी चेलीलाई बिहे गरेर पठाउँदाखेरि पनि चुलाबाट निकाल्नुपर्छ, चुलाबाट निकाल्ने भनेर सुन्नु चाहिँ भएको होला। हाम्रो मुन्दुमी माङ्पा चाहिन्छ, उहाँहरूले चाहिँ त्यहाँ हाम्रो मृतक आत्माहरू हाम्रो चुलामै हुन्छ। जस्तो पितृ भएर साठी नागेर खस्नुभएका बुढापाकाहरू चाहिँ त्यो तिन चुलामा हामी आत्मालाई राखेका हुन्छौँ, अनि उहाँहरूलाई भनेर आजबाट चाहिँ हाम्रो फलाना छोरी चाहिँ फलाना पाकाको आत्मा लगाइदिएको छौँ, अबदेखि यहाँ तपाईँहरूले आस्था गर्नु भनेर चाहिँ माङ्पाहरूले भन्दाखेरि चाहिँ त्यो पाछालाई जिम्मा लगाएर पठाउनु पर्ने हुन्छ। हाम्रो चुलाको धेरै महत्त्व छ, धेरै काम छ, र यो चुलाको नाम पनि जम्मा गरेर 52 नाम छ। त्यो हो, कुनै बेला हामी खाली समयमा बसेर भनौँ न होइन, जस्तो अब ठ्याक्कै ढोकादेखि ढोका कता फर्केको भए पनि ढोकादेखि ठ्याक्कै छिर्ने बित्तिकै दाहिनेपट्टिकोलाई हामीले छेकुलुङ भन्नुपर्छ। छेकुलुङको सबैभन्दा धेरै महत्त्व हुन्छ। छेकुलुङ चाहिँ अब जस्तो आमा छेकुलुङ, बहिनी छेकुलुङ, बोजू छेकुलुङ होइन, छेकुलुङले चाहिँ अब सन्तान जन्माउँदैदेखि लिएर यसको हजुर बार के अरे पाइनेपट्टिकोलाई छेकुलुङ भनिन्छ भने देब्रेपट्टिकोलाई चाहिँ सावालुङ भनिन्छ होइन, अनि उत्तरपट्टि पर्ने चुलालाई चाहिँ दिवालुङ भनिन्छ। अनि त्यो चाहिँ हाम्रो किराँत राईहरूको संस्कार संस्कृति बचाउनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? हजुर, त्यसैको लागि हामीले यो संस्थाहरू दर्ता गरेका छौँ होइन, उधौली उभौलीमा समावेश गरेका छौँ। युवाहरू यसमा आकर्षित हुनुभएको छ, अहिले वेशभूषा लगाउन रुचाइरहनु भएको छ, अनि कुनै कुनै बेलामा हामीले जे जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू विज्ञ विशेष हाम्रा पुर्खाहरूलाई बोलाएर कहिले कहिले हामी अन्तर्क्रियाहरू पनि गराउने गरेका छौँ। अहिले हाम्रो युवाहरू पहिलाको भन्दा धेरै के भन्नु के अरे जनचेतना चाहिँ फैलिसकेको छ, युवाहरू धेरै आकर्षित भइसक्नु भएको छ। अब हामी ढुक्का छौँ, जतिखेर 40-45 सालतिर हाम्रो संस्कृति लोप हुन्छ कि भन्ने डर थियो, तर अब हुँदैन।